तपाईं जनप्रतिनिधिमा निर्वाचित भइसके पश्चात समग्र पालिकाको विकासको लागि कुन-कुन कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद। हामी बैशाख 30 गते निर्वाचित भएर आइसकेपछि हामीले असारको 10 गते नीति तथा कार्यक्रम र बजेट ल्यायौं र त्यही नीति तथा बजेट कार्यक्रम अन्तर्गत नै अहिले हामी अगाडि बढिरहेका छौं र हाम्रो गाउँपालिका पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिका भएको हुनाले जस्तै तपाईले म जानकारी गराउँ एसिएकै नमूना गाउँ नेपालकै स्मार्ट भिलेज सुखी गाउँ घले गाउँ र भुजुङ पस्गाउँ गिलुङ जस्ता अत्यन्तै पर्यटकीय सम्भावना बोकेको गाउँहरू हाम्रो पालिकामा रहेको हुँदा हाम्रो पहिलो प्राथमिकता पर्यटनको विकासको माध्यमद्वारा आर्थिक समृद्धि हासिल गर्ने रहेको छ। जसरी आज घलेगाउँ नेपाल मात्र नभएर संसारले चिनेको छ, संसारले जानेको छ, अब लमजुङ भन्न साथ घलेगाउँ सँगसँगै जोडिएर आउने गर्दछ। त्यसकारण चाहिँ भौतिक निर्माण सडक निर्माणको सँगसँगै भौतिक संरचनाहरू विकास निर्माणको सँगसँगै हाम्रो मूल हाम्रो चाहिँ कार्यभार हामीले चाहिँ हाम्रो तपाईको चाहिँ हाम्रो पर्यटनको विकासलाई हामीले पहिलो प्राथमिकता राखेका छौं। पर्यटनको विकासलाई पहिलो प्राथमिकतामा राख्दै गर्दा त्यसको प्रवर्धनको लागि के कस्ता पहल गर्नुभएको छ? त्यसको प्रवर्धनको लागि हामीले अब वडाबाट पनि आफूले सक्ने कार्यक्रमहरू पर्यटनसँग जोडिएका टाई अप भएका कार्यक्रमहरूलाई वडा स्तरबाट पनि अगाडि बढिरहेको र गाउँपालिकाले पनि आफ्नो सीमित स्रोत र साधनका बावजुद कसरी पर्यटनको विकास गर्न सकिन्छ त कसरी होमस्टेलाई अझ परिष्कृत र सुव्यवस्थित बनाउन सकिन्छ भन्ने हिसाबले गाउँपालिका अगाडि बढेको छ र सँगसँगै विभिन्न किसिमको अनुदानहरू तपाईँ प्रदेश सरकार भन्नुहोस् तपाईँ चाहिँ अब सङ्घको सरकार भन्नुहोस् सँग पनि हामी समन्वय गरेर साँच्चकै चाहिँ एउटा पर्यटकीय थलो बनाउनलाई हामी चाहिँ योजनाका साथ अगाडि बढिरहेका छौँ। सुशासनको क्षेत्रमा के कस्ता पहल? सुशासनको क्षेत्रमा अब हामीले कागजपत्रहरू नपुगेको डकुमेन्टहरू नपुगेको स्थितिमा अब यो ढङ्गले तपाईँहरूको चाहिँ कागजपत्र अपुरो छ भनेर हामीले राम्रोसँग सम्झाउने र मुस्कानसहितको एउटा चाहिँ दिलैबाट चाहिँ के अरे स्वच्छ हिसाबले भएको कामलाई जनताको कामलाई आज हुने कामलाई भोलि चाहिँ नभन्ने र कसरी चाहिँ जनतालाई जनताको चाहिँ मन जित्न सकिन्छ भन्ने हिसाबले साना साना कामहरू तपाईँको चाहिँ अब मृत्युदरका कुराहरू होला विवाह दर्ताको कुराहरू भयो र अरू धेरै सिफारिसका कुराहरू त्यसलाई चाहिँ हामीले चाहिँ हुने कामलाई उही दिन चाहिँ हामीले सम्पन्न गर्ने गरेका छौँ। अन्त्यमा हाम्रो स्पेस पोके टेलिभिजन मार्फत हजुरको गाउँपालिकावासीलाई केही सन्देश दिन चाहनुहुन्छ? यो टेलिभिजन मार्फत म गाउँपालिकावासीलाई तपाईँहरूले बैशाख 30 गते आफ्नो अमूल्य मत दिएर म लगायत हाम्रो टोलीलाई विजय गराउनु भएको छ त्यसको लागि फेरि यो सुनौलो अवसरमा तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र गाउँपालिका सधैँ गाउँपालिकावासीको सुख दुःखमा साथ रहेको कुरो पनि म यहाँ जाहेर गर्न चाहन्छु। धन्यवाद।